आज हामीले प्रेमको सागर, करुणाको सागर र हामी सबैको सर्वस्व जन्मदिने आमालाई सम्झिँदैछौँ, मेरी आमा। करिब 9 महिना आफ्नो गर्भमा राखी विभिन्न रोग व्यथासँग जुझ्दै आफ्नै रगतले सिन्चित गर्ने मेरी आमा यो संसारको सबैभन्दा सुन्दर आमा हुनुहुन्छ। म गर्भमा रहँदा हर्मोन्स परिवर्तनले गर्दा कतिपल्ट मेरी आमा शारीरिक रूपमा जर्जर हुनुभयो भने सयौँपल्ट डिप्रेसनको शिकार बन्नुभयो। मेरो आमाको पेटमा आगो दन्क्यो भने मुखमा स्वाद बहिष्कृत भयो, तर पनि मलाई जन्म दिनुभयो। त्यही महान आमा, त्यही सर्वोत्कृष्ट आमालाई मैले अहिले सम्झिरहेको छु। मेरो आमाको माया आकाशभन्दा फराकिलो र सागरभन्दा गहिरो छ। उहाँ हामी बस्ने धरतीको अर्को रूप हुनुहुन्छ। जसरी धरती नरहे हामी रहन्नौँ, ठिक त्यसरी नै उहाँ नरहे म रहन्न। आमा, मलाई अझ याद छ, सानोमा म बिरामी परेको बेला कति रात नसुती मेरो हेरचाह गर्नुभयो, मेरो पीडालाई आफ्नै पीडा सम्झनुभयो, अनि म रोगसँग सहन गर्न नसक्दा आँसुको भेलले पछ्यौरी भिजाउनु भयो। मैले अझै झलझली सम्झिरहेको छु सानोमा मभन्दा ठुलो मान्छेले मलाई लट्ठीले लखेटेको बेला म तपाईँको काखमा लडीबुडी खेल्थेँ। कति न्यानो थियो तपाईँको काख, कति प्यारो थियो तपाईँको काख, कति मर्म स्पर्शित थियो तपाईँको काख, र त्यो काखमा म यो संसारकै सबैभन्दा शक्तिशाली मान्छे हुँ जस्तो लाग्थ्यो। तर आज वर्षौँ भइसक्यो आमा, तपाईँसँग नबोलेको, तपाईँका बारेमा शुभ नसोचेको, तर आज छाती फुकाएर भन्दैछु आमा, यो संसारमा रहेका मान्छेहरूमध्ये एकजनालाई मात्र मेरो विशेष ख्याल छ, त्यो तपाईँ हो। तपाईँ जति बेला म बेलायतमा थिएँ त्यति बेला एकजना बेलायतीले मलाई सोध्यो, साथी तिम्रो आमा छिन्? मैले जवाफ भने मेरी आमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। त्यसपछि उसले गहभरि आँसु ल्याउँदै भन्यो, तिम्री आमा जहाँ भए पनि यो संसारमा हुनुहुन्छ भने तिमी यो संसारकै सबैभन्दा भाग्यमानी सन्तान हो। आमालाई कहिले पनि पीडा नदेऊ है, आमालाई कहिले पनि दुःख नदेऊ है। सक्छौ भने आमाको आँखामा खुसीको आँसु ल्याऊ, सक्दैनौ भने दुःखको आँसु कहिले नल्याऊ। एउटा चिन्दै नचिनेको व्यक्तिले आमाको गरिमा भनिरहेको छ। त्यसपछि मैले उसलाई किन र भनेर प्रश्न गरेँ। त्यो भन्दै गर्दा उसको आँखाबाट आँसु झर्छ र भन्छ, साथी म एक दिन मेरी आमासँग रिसाएर होटेलमा बस्न गएको थिएँ। 3 दिनपछि मेरी श्रीमतीले मलाई रुँदै रुँदै फोन गरी र भनी, जोन तिमी जहाँ छौ जता छौ चाँडोभन्दा चाँडो घर आऊ। ऊ पनि हतार हतार घर आउँछ। घर आएको त 25-30 जना मान्छेहरू जम्मा भएका रहेछन् र ती जम्मा भएका मान्छेहरूमध्ये एकजना मान्छे एउटा कुनामा लडिरहेको थियो। त्यो मान्छे को हो भनेर नजिकै गएर हेर्दा ऊ त उसैलाई जन्म दिने आमा रहेछ। त्यसपछि लडिरहेको आमाको नजिकै गएर उसले भन्छ, आमा एकचोटि उठ्नुहोस् न आमा, म तपाईँसँग अन्तिमपल्ट माफ माग्न चाहन्छु, मेरो गल्तीको प्रायश्चित गर्न चाहन्छु, तपाईँलाई सधैँ सधैँका लागि अँगालोमा बाँध्न चाहन्छु र भन्न चाहन्छु, म तपाईँलाई धेरै माया गर्छु आमा, धेरै माया गर्छु। उसकी आमा उठिनन्, किनभने उसकी आमा यो संसारबाट विदा भइसकेका थिइन्। तसर्थ यो सुन्नु भने सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, तपाईँ जुन पदमा हुनुहुन्छ, जुन खालको सामाजिक प्रतिष्ठा छ, ती सबै फिक्का हुन्छन् यदि तपाईँले आफूलाई जन्म दिने आमाप्रति सद्भाव प्रकट गर्नुहुन्न र उहाँलाई तपाईँ खुसी बनाउनुहुन्न। तसर्थ सबैले आजै सोचौँ, म कसरी मलाई जन्म दिने आमालाई खुसी बनाउन सक्छु भन्दै ह्याप्पी मदर्स डे, थ्याङ्क यू सो मच।